सर्वप्रथम यो प्रधानता मिडियाले जुन यो चाहिँ मैले भन्नु छ भन्ने कार्यक्रम आयोजना गर्यो र यसमा मलाई पनि स्पिकरको रूपमा बोल्ने मौका दिएकोमा यो मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, विशेष गरेर म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हुँ। अब विशेष गरेर अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा अब अन्तर्राष्ट्रिय यो अन्तर्निर्भरताका कुराहरू आउने भयो, अन्तर्राष्ट्रिय चाहिँ ट्रेडका कुराहरू। तर मैले यहाँ चाहिँ आज यो अन्तर्राष्ट्रिय सम्बन्धभन्दा पनि आन्तरिक सम्बन्धको बारेमा विशेष कुरा गर्छु र आन्तरिक परनिर्भरताको बारेमा आफ्ना कुराहरू राख्छु। किनभने अन्तर्राष्ट्रिय सम्बन्ध भनेकै आन्तरिक सम्बन्धहरूको एउटा एक्सटेन्डेड रूप पनि भनिन्छ। त्यस हिसाबले गर्दा अलिकति डाउन टु अर्थ, अलिकति भुइँ लेभलका कुराहरू गर्छु जस्तो लाग्छ मलाई। र देशको समस्या सबैलाई थाहा छ, आर्थिक अवस्थाको बारेमा पनि सबैलाई थाहा छ, हामी जानकार नै छौँ। यसको कारणहरूको बारेमा विभिन्न खालका बहसहरू छँदैछन् र मेरो विचारमा दुई चारवटा कुराहरू हुन सक्छ। अब नेता खराब हो कि नीति खराब हो कि व्यवस्था खराब हो कि व्यवस्थापक खराब हो, यी कुराहरू छन्। धेरैको चार चाहिँ नेतै खराब हो अथवा व्यवस्थापक खराब हो कि भन्ने चाहिँ आइरहेछ र मैले त्यो कुरालाई समर्थन गर्छु। र तर यसका कारण के हो भन्ने कुराहरूमा अलिकति गहन तरिकाले छलफल हुँदैन कि भन्ने जस्तो मलाई लाग्छ। र यसको मुख्य कारणहरूमा मेरो भनाइ के छ भने कतै हाम्रो संस्कृति र हाम्रो नियत खराब हो कि भन्ने जस्तो मलाई लाग्छ। हाम्रो संस्कृतिमा कतै खोट छ कि, हाम्रो संस्कृतिलाई कतै इम्प्रुभ गर्नुपर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। यो संस्कृति र नियतले यो अवस्था सृजना गरेको हो कि भन्ने जस्तो मलाई लाग्छ। अहिले अलि अन्तिममा मैले चाहिँ थोरै कुराहरू गर्छु। मैले संस्कृतिको कुरा गर्दा अलिकति इतिहासतिर हामी जानुपर्छ जस्तो लाग्छ। काठमाडौँ उपत्यका आज 12,000 वर्ष भयो यहाँ मान्छे भर्न थालेको। 12,000 वर्ष सबभन्दा पहिले दर्बिडहरूले राज्य गरे, अथवा होल नेपालकै कुरा गर्दा पछि खसहरूले किराँत राज्य भयो, खस राज्य भयो, त्यसै 2200-2400 भन्नुहोस् न। अब अहिले यो अवस्थामा आछौँ भनेको यो अहिलेको जुन संस्कृतिले शासकवर्गलाई मोबिलाइज गरिरहेछ, जो शासकवर्गको नियत चाहिँ सृजना गरिरहेछ, त्यसले गर्दा यो देशको अवस्था यो अवस्थामा ल्याइपुर्याएको हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हामी एकदमै क्रिटिकल आवरमा छौँ। देश चाहिँ कता जान्छ भन्न चाहिँ सकिँदैन। यो धेरै कुराहरू आइरहेछन्। अब एक वर्ष होला, 1.5 वर्ष होला, 2 वर्ष होला, 5 वर्ष होला, 15-20 वर्ष होला, 25 वर्ष होला। तर अहिलेकै नियत अनुसार, अहिलेकै नीति अनुसार, अहिलेकै प्रावधान अनुसार देशलाई अगाडि बढाउन खोजियो भने यो पक्कै दुर्घटनामा जान्छ जस्तो मलाई लाग्छ। अब आर्थिक समृद्धिको कुरा गर्दा मैले अघि भने यो देशको शासकवर्गको नियतलाई विश्लेषण गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईहरुले मलाई अहिले एउटा समुदायको भएको हुनाले यो समुदायको समस्या के हो भन्ने कुरा पनि आशा गर्नुहुन्छ जस्तो लाग्छ मलाई। दलित समुदायकै कुरा गर्छु मैले। हेर्नुस्, इतिहासकालदेखि शासकहरूले, निश्चित समुदायका मान्छेहरूले पढ्न दिन हुँदैन, यसले पैसा कमाउन दिन हुँदैन, यसले राम्रो घर बनाउन दिन हुँदैन। शासकहरूको संस्कृति, शासकहरूको नीति, शासकहरूको नियम यसरी शासन सञ्चालन गर्दै आइसकेको अवस्थामा त्यो एउटा समुदायको समृद्धि कसरी परिकल्पना गर्न सकिन्छ? यो एउटा उदाहरण मात्रै हो। अर्को समृद्धिको कुराहरूमा जो योजनाकारहरू छ, जो नेता छ, जो शासकवर्ग छ, त्यो शासकवर्गले नेपालको विविधतालाई स्वीकार्दैन। नेपाल चाहिँ जातीय हिसाबमा विविध छ, आर्थिक हिसाबमा विविधता छ, भौगोलिक हिसाबमा विविधता छ, यी विभेदमा आधारित विभेदहरू छ। तर शासकवर्गले कहिले पनि स्वीकार्दैन। शासकवर्गको एउटा संस्कृति कस्तो छ, शासकवर्गको नियत कस्तो छ भने यो नेपाली जनताहरू एभरेज हुन् भन्ने खालको छ। संविधानमा केही राम्रा कुराहरू होला, तर पञ्चवर्षीय योजना हेर्नुस्, सबै मन्त्रालयको चाहिँ नीति तथा कार्यक्रमहरू हेर्नुस्, बजेट हेर्नुस्,
त्यो बजेटले नेपालको विविधतालाई चाहिँ यो चाहिँ सम्बोधन गर्दैन र यी प्लानरहरूको शासकहरूको यो समृद्धि अथवा आर्थिक समृद्धि कसका लागि हो भन्ने कुरा पनि क्लियर छैन। भन्नाले उसले अनि कस्तो खालको समृद्धि भन्ने कुराहरूमा पनि ऊ क्लियर छैन। हेर्नुहोस् है, एउटा दुईवटा उदाहरण दिन्छु मैले। जस्तै अहिलेको शासक वर्गलाई त्यो शासक वर्गले के चाहन्छ भने उसले आफूलाई कसरी फाइदा हुन्छ भन्ने चाहन्छ कि, जसले गर्दा भ्रष्टाचार बढेको कारण त्यो पनि हो। किनभने उसले चाहिँ आत्मनिर्भर अर्थतन्त्रलाई उसले केन्द्रीकृत गर्दैन, उसले परनिर्भर अर्थतन्त्रलाई उसले केन्द्रीकृत गर्छ। उसले योजना यस्तो खालको बनाउँछ कि यो परनिर्भर खालको चाहिँ योजनाहरू निर्माण गर्छ जसबाट उसले चाहिँ आर्थिक लाभ लिन सकोस्, हैन। अर्को कुरा चाहिँ जस्तै हाम्रो निर्यात र आयातको कुराहरू छ। कहिले पनि शासक वर्गले आयात प्रतिस्थापन हुने खालको कार्यक्रमहरू बजेटहरू निर्माण गर्दैन, किनभने उसले निर्यातलाई प्रवर्धन गर्ने खालको उसले चाहिँ प्राथमिकता दिन्छ, जसले गर्दा चाहिँ उसले के भन्छ भने अतिरिक्त लाभको कुराहरू उसलाई त्यो शासक वर्गलाई फाइदा हुन्छ। जस्तै एउटा दुईवटा उदाहरण दिन्छु मैले। नेपाल हरियो वन नेपालको धन भन्छ, पानी त्यस्तै कुरा गर्छ, यो फलामको कुरा गर्छ। हेर्नुहोस्, देशमा चाहिँ 40-45% वन छ, काठ चाहिँ बाहिरबाट आयात गर्छ। फलामको खानी 217वटा फलामको खानी छन्, फलाम र तामा चाहिँ बाहिरबाट आयात गर्छ। हुँदाहुँदै पानीमा अब ब्राजिल पछि दोस्रो भन्छ नेपाललाई, पानी चाहिँ बाहिरबाट आयात गर्छ। यो शासक वर्गको संस्कृति र मैले अनि नियतको कुरा जोडेको थिएँ नि, उसको संस्कृति र नियत के हुन्छ भने यहाँ यो आत्मनिर्भर अर्थतन्त्रलाई प्रवर्धन गर्नुभन्दा पनि उसले चाहिँ परनिर्भर चाहिँ अर्थतन्त्रलाई उसले बढावा दिन्छ, जसबाट उसले चाहिँ आफूले आफ्नो समुदाय, आफ्नो चाहिँ परिवार, आफ्नो पिँढीलाई चाहिँ उसले समृद्धिलाई बढाउने खालको अगाडि बढ्छ। यो चाहिँ समस्या हो जस्तो मलाई लाग्छ। अर्को मैले जोड्न खोजेको कुरा के हो भने अब नेपालमा यो समृद्धिको कुरा गर्दा अब कसको समृद्धि भन्ने कुराहरू पनि फोकस गर्नुपर्छ। हेर्नुहोस् है, कसको समृद्धि? इतिहासकालदेखि शासक वर्गले जहिले पनि आफ्नो समुदायको, आफ्नो परिवारको, आफ्नो पिँढीको समृद्धिको मात्रै कुरा गरेको छ। देशको समृद्धिको कुरा कहिले पनि गरेको छैन। समग्र नेपाली जनताको समृद्धिको कुरा कहिले पनि गरेको छैन। यो पनि शासक वर्गको संस्कृति र यो नियतसँग जोडिन्छ। मैले दलित समुदायकै उदाहरण दिन्छु। हेर्नुहोस्, दलित समुदाय नेपालमा 14% जनसङ्ख्या छ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर नेपालभरिको सम्पत्तिको कुरा गर्नुहुन्छ भने होल दलित समुदायसँग 1.5% मात्रै सम्पत्ति छ। अब त्यो सम्पत्ति, बाँकी रहेको सम्पत्ति कसले कुम्लाएको छ? ठुलो प्रश्न छ। दलित समुदायको जनसङ्ख्या 14% जनसङ्ख्या छ, होल प्रतिनिधित्व हेर्नुभयो भने 1.75% छ। 11-12% कसले खाइदिएको छ? अब अर्को गरिबीको कुरा गर्नुहुन्छ भने यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे 1996 को, 2003 को, 2003-04 को, 11 को हेर्नुहोस्, सबै समुदायको गरिबी चाहिँ घट्दो छ। एउटा मात्रै नेपालमा समुदाय छ, दलित समुदाय, उसको चाहिँ लगभग बढ्दो छ भने पनि जस्तो लाग्छ मलाई। एकदम मार्जिनली चाहिँ घटिरहेको छ। मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ शासक वर्गको संस्कृति, शासक वर्गको नियत, यो उसले कसको समृद्धि खोजिरहेको छ कि कतै यो समस्या हो कि जस्तो मलाई लाग्छ। मैले अहिलेसम्म भन्न खोजेको कुरा के हो भने भ्रष्टाचार बढ्छ, भ्रष्टाचारको कुराहरू धेरै गरिन्छ, तर भ्रष्टाचार गर्ने मान्छेको बारेमा कुरा गरिँदैन। भ्रष्टाचार भन्ने एउटा प्रक्रिया हो, गर्ने मान्छे भनेको एउटा संरचना हो। जहिले पनि हामी प्रक्रियामा फोकस गर्छौँ तर संरचनामा कहिले पनि फोकस गर्दैनौँ। यो मूल समस्या हो जस्तो मलाई लाग्छ। अब हामी के गर्ने भन्ने कुराहरूमा मैले छोटकरीमा आफ्नो कुराहरू राख्छु। आदरणीय महानुभावहरू, हाम्रो सभ्यतालाई पुनर्लेखन चाहिँ गर्न आवश्यक देख्छु मैले। नेपालको सभ्यतालाई
नेपालको संस्कृतिलाई पुनर्लेखनमा जानै पर्छ, पुनर्संरचनामा जानै पर्छ जस्तो लाग्छ। गइएन भने नेपाल भनेको सबै अल्पसंख्यकहरूको देश हो। यहाँ हेर्नु भने ब्राह्मण समुदाय 12% छ, क्षेत्रीय समुदाय 16-17% छ, के भन्छन् भने जनजातिहरू 30-31% छ, दलितहरू चाहिँ अब 14% छ, अब मुस्लिमहरू 4% होला, थारूहरू 6% हो। कुनै पनि यो देश चाहिँ कुनै पनि जातिको बहुसंख्यक, कुनै पनि जातिको बाहुल्यता छैन। म दक्षिण अफ्रिकामा बसेर आएँ, त्यहाँको चकनाचुर अवस्था देख्दा चाहिँ नेपाल पनि ढिलो चाँडो त्यही दिशामा जान्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले हाम्रो जस्तो सुन्दर देश, राम्रो देश, यसलाई अझ सुन्दर र राम्रो बनाउनको लागि हाम्रो जुन सभ्यता छ, हाम्रो संस्कृति छ, यसलाई पुनर्लेखन र पुनर्संरचना गर्नेतिर जानुपर्छ जस्तो लाग्छ मलाई। हामी अध्ययन गरौँ। नेपालमा दर्बीडहरूले राज्य गरेको छ, नेपालमा खसहरूले राज्य गरेको छ, नेपालमा किराँतहरूले राज्य गरेको छ, नेपालमा थुप्रै यो सभ्यताहरू छ। यो सभ्यताहरूमध्ये बेस्ट सभ्यताहरू के हुन सक्छ? हामीमा भएका खराब सभ्यताहरूलाई छोड्दै अलिकति यो सभ्यताको आधारमा नेपालको शासन पद्धति, नेपालको यो चाहिँ शासकीय संरचना त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा के हो भने नेपालमा भएको प्रोडक्टिभ रिसोर्सहरूको रिडिस्ट्रिब्युसन गर्नै पर्छ। हामी धेरै यो मार्क्सवाद कुरा गर्छौँ। कार्ल मार्क्सले के भनेको थियो भने इन्फ्रास्ट्रक्चर र सुपरस्ट्रक्चर हुन्छ। जबसम्म इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्फ्रास्ट्रक्चरको रिडिस्ट्रिब्युसन हुँदैन तबसम्म सुपरस्ट्रक्चरको पनि रिडिस्ट्रिब्युसन हुँदैन। नेपालको हिसाबले हेर्नुहुन्छ भने जमिन चाहिँ एउटा चाहिँ प्रोडक्टिभ रिसोर्सहरू हुन सक्ला, तर जमिन चाहिँ एउटा निश्चित केही समुदायले मात्रै कब्जा गरिराखेको छ। हाम्रो संस्कृतिको आधारमा हाम्रो नियत ऐतिहासिक चाहिँ यो परिवेश हेर्दा निश्चित समुदायले मात्रै जमिन कब्जा गरेर राखेको छ। यो जमिन अहिले पनि नेपालमा यो प्रोडक्टिभ रिसोर्स नै हो। जबसम्म यसको रिडिस्ट्रिब्युसन हुँदैन तबसम्म नेपालमा शान्ति र समृद्धि पनि हुँदैन। अब अहिले त हेर्नुहोस् कस्तो छ, नेपालमा लगभग चाहिँ 13-14% जमिन चाहिँ अहिले खाली छ। जमिन चाहिँ एउटा व्यक्तिले आफ्नो नाममा लाल पूर्जा ल्याएर चाहिँ अमेरिका र युरोप गएर बसेको छ, यहाँ चाहिँ कुरुवा राखेर चाहिँ जमिनको संरक्षण गरेको छ। अनि जमिन जबसम्म जमिन यसरी चाहिँ जमिन बाँझो रहन्छ, जबसम्म जमिनको यो प्रोडक्टिभ युटिलाइजेसन हुँदैन, अनि तबसम्म हामी खाद्यमा यो आत्मनिर्भर हुन्छौँ त? अनि खाद्यान्न नकिनेर हामी चाहिँ यो उत्पादन गर्न सक्छौँ त? अनि नेपालको शासकको नियत हेर्नुहोस् त के भन्छ? ए जमिन छ, जमिन उन्नत खेती गर, उखु लगा, किबी रोप, टमाटर राख, स्याउ लगा, उन्नत तरिकाले खेत गर भन्छ नेपालको अहिलेसम्मको योजनाकारहरूले। अहिले 2013 देखि चाहिँ पञ्चवर्षीय योजना लागेको आइरहेछ। अब हेर्नु, जसको जमिन छैन उसले चाहिँ केमिकल फर्टिलाइजर कहाँबाट हाल्छ? किबी कहाँबाट रोक्छ? उसले उखु कहाँबाट लगाउँछ? जमिनको रिडिस्ट्रिब्युसन हुनु पर्यो नि। 25% मान्छे भूमिहीन छ, अनि उसलाई चाहिँ आज चाहिँ कति वर्ष भयो, 70-80 वर्ष भयो, उसलाई के सिकाउँदै आइएछ भने तैँले यो चाहिँ उच्च हाई भ्यालुको एग्रिकल्चर लगा, यो चाहिँ स्याउ लगा, टमाटर लगा, यस्तो र आम्दानी गर भनेको छ। खेती छैन, कहाँबाट आम्दानी गर्ने? त्यो हिसाबले जमिनको चाहिँ यो रिडिस्ट्रिब्युसन हुनैपर्छ। अरू थुप्रै छन् यस्ता खालका। जस्तै अर्को चाहिँ के हुन्छ भने मैले अघि चाहिँ यो निर्यातसँग जोडेको थिएँ। हेर्नुहोस् है, तामा खाने तामा र फलाम खाने। म एउटा समुदायको मान्छे हुँ। आजदेखि 4000 वर्षदेखि हाम्रो पुर्खाहरू अझै पनि त्यो तामा र फलाम खानेको वरिपरि नै छ विश्वकर्मा समुदाय। हाम्रो पुर्खाहरूले चाहिँ 4000 वर्षदेखि चाहिँ तामा र फलाम खाने निकालेर उत्पादन गर्थ्यो, त्यो युरोपसम्म लैजान्थ्यो। अनि पछिल्लो समयमा आएर चाहिँ अहिले तामा र फलाम खाने चाहिँ बन्द गरिदिएको छ। सरकारको नियत यस्तो छ। कम्तीमा त्यो जे जसरी चाहिँ ऐतिहासिक रूपमा चाहिँ उसलाई उत्खनन गरेर उसले चाहिँ यो प्रयोग गर्दथ्यो,
उसलाई त्यस्तो खालको युज राइट त कम्तीमा राज्यले दिनु पर्यो नि। अनि यस्तो खालको यो चाहिँ प्रोडक्टिभ रिसोर्सहरूको जुन छ त्यो रिडिस्ट्रिब्युसन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को मैले लास्टमा दलित समुदायकै कुरा गरेँ मैले फेरि। हेर्नुहोस्, यो देशको सबभन्दा आर्थिक हिसाबले कमजोर तपाईँ हामी सबैलाई थाहा छ। अहिले केही पर्सेन्ट मान्छेहरू, हामी केही 2-4% मान्छेहरू अलिअलि पढेका छौँ, केही आम्दानी हुने खालको छौँ र 96-97% मान्छे अझै पनि गरिब छ। तपाईँले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस्, सबै रिपोर्ट हेर्नुहोस्, आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ। तर यो नेपालको दलित समुदायको आर्थिक अवस्था चाहिँ ऐतिहासिक रूपले कमजोर चाहिँ होइन। फेरि यो त राज्य सत्ताले जबरजस्ती ब्यारियरहरू सिर्जना गरेर गरिब बनाइएको हो। मैले अघि फलामखानीकै कुरा गरेँ। भनेपछि सिपले धनी समुदाय हो। भनेपछि परम्परागत चाहिँ जुन सिपहरू छ त्यसलाई अलिकति प्रमोट गरौँ। अहिले चाहिँ जस्तै जुत्ता बाहिरबाट आउँछ, फलाम कुराहरू बाहिरबाट आउँछ, सुनकै बाहिरबाट आउँछ, जबकि सुन खाने, फलाम खाने, जुत्ताको सबै यहीँ छ। भन्नाले राज्यले चाहिँ सहुलियतपूर्ण रूपमा ऋणको व्यवस्था गर्ने अथवा यस्ता समुदायबाट स्थापित गरिएका उद्योगहरूलाई राज्यले सहयोग गर्न सक्यो भने निश्चित टाइममा 5 देखि 10 वर्ष अथवा 15 देखि 20 वर्ष यो समुदायको आर्थिक अवस्था चाहिँ झ्याप्पै माथि उठ्न सक्ने देखिन्छ। र यो समुदायको आर्थिक अवस्था माथि उठ्यो भनेको यो समुदायको कुरा होइन नि, यो त राष्ट्रकै कुरा हो। राष्ट्रकै समृद्धिमा बढोत्तरी हुन्छ, राष्ट्रकै चाहिँ आर्थिक प्रोस्पेरिटीमा चाहिँ वृद्धि हुन्छ। तर शासक वर्गको नियत कस्तो हुन्छ भने मैले अघि जोडेँ, बरु देश गरिब होस् केही मतलब छैन, देश निर्यातबाट चरोस् केही मतलब छैन, लेबरहरू के भन्छ भने बाहिर एक्सपोर्ट गरौँ केही मतलब छैन। तर नेपाली जनताको यो विविधतामा पछाडि परेको समुदायको आर्थिक अवस्था चाहिँ उठ्नु हुँदैन भन्ने नियत शासक वर्गहरू रहेको हुन्छ। त्यस कारणले गर्दा अन्तिममा यो देश चाहिँ विविधताले भरिपूर्ण देश हो। यो विविधतालाई स्वीकार्नै पर्छ। अर्को कुरा स्वीकार्न पर्ने कुरा के हो भने यो विविधताभित्र साह्रै राम्रा कुरा मात्रै छैनन्। यो विविधताभित्र विभेद पनि छ, अन्याय छ, अत्याचार छ, शोषण छ। यसलाई पनि स्वीकार्नै पर्छ। यो विविधतालाई यदि चाहिँ राम्रा कुरा मात्रै लियो र यसभित्र लुकेका जुन अत्याचार र शोषण छन् यसलाई स्वीकारिएन भने यसले चाहिँ देशलाई दुर्घटनातिर लैजान्छ नै। अन्तिममा मैले यो विविधतालाई मध्यनजर गर्दै विविधतामा आधारित विभेद र अत्याचारहरूलाई स्वीकार्दै मान्छेका आवश्यकता अनुसार मान्छेका आफ्ना सबै समुदायका आफ्ना खालका शक्तिहरू छन्, आफ्ना खालका स्ट्रेन्थ छन्। त्यो स्ट्रेन्थलाई पनि प्रमोट गर्दै अगाडि बढ्न सक्यो भने सबै समुदायको र नेपालको पनि यो चाहिँ समृद्धि आर्थिक उन्नति हुन्छ जस्तो मलाई लाग्छ।